जय बुद्ध। धम्मं शरणं गच्छामि। नमस्ते। सोच त कति आमाहरूको बच्चा मार्यो, ढुँडे बालकले अनाथ बनायो। पदाधिकारीज्यूहरूलाई लाइनबद्ध भएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। गुरु नमस्ते। स्थापन गरिदिनु हुनको लागि युवा वर्ग सङ्घका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। अब हाम्रो र्याली सुरु हुन गइरहेको छ। सबैजना लाइनबद्ध भएर बसिदिनु। हेलो हेलो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 2568 बुद्ध जयन्ती
नमस्ते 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 तसितले ह्यापी बुद्ध जयन्ती नमस्ते नमस्ते तसितले नमस्ते जय बुद्ध नमस्ते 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 जय बुद्ध नमस्ते नमस्ते ह्यापी बुद्ध जयन्ती तसितले तसितले ह्यापी बुद्ध जयन्ती तसितले तसितले ह्यापी बुद्ध जयन्ती पावन अवसरमा सम्पूर्ण उपासक उपासिकाज्यूहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको हाम्रो यो 2568 बुद्ध जयन्तीको पावन अवसरमा भर्खरै हाम्रो संस्थाका सदस्यज्यूहरू लाइनबद्ध भएर गतिविधिहरूमा हार्दिक अनुरोध गर्दछु र लाइनबाट सामान गरिनु हुनको लागि नमस्ते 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 ल तसितले तसितले ल तसितले ल तसितले नमस्ते नमस्ते ल नमस्ते ल तसितले नमस्ते ह्यापी बुद्ध जयन्ती ल ह्यापी बुद्ध जयन्ती तसितले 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 ल तसितले ह्यापी बुद्ध जयन्ती ह्यापी बुद्ध जयन्ती तसितले तसितले जय बुद्ध जय बुद्ध तसितले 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 हजुर सम्झेछु तसितले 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 हजुर सर तसितले ह्यापी बुद्ध जयन्ती ह्यापी बुद्ध जयन्ती नमस्ते तसितले नमस्ते नमस्ते तसितले जय बुद्ध जय बुद्ध जय बुद्ध जय बुद्ध जय बुद्ध नमस्ते जय बुद्ध नमस्ते तसितले तसितले जय बुद्ध तसितले जय बुद्ध जय बुद्ध जय बुद्ध नमस्ते
टासीतले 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 ल टासीतले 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 ओमल टासीतले विश्व शान्ति ल ह्यापी बुद्ध जयन्ती टासीतले बुद्ध जयन्तीको नमस्ते टासीतले बुद्ध जयन्तीको नमस्ते टासीतले सफुला टासीतले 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 ओ टासीतले टासीतले यो नमस्ते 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 टासीतले आमाहरू टासीतले ल जय म 3 दिन भयो आमा आएर 3 दिन आएर नमस्ते ए हो गएर आयो गुम्बामा ए ल ल ल ल ह्यापी बुद्ध जयन्ती ल नमस्ते नमस्ते ल नमस्ते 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 आरामै हुन्छ नमस्ते नमस्ते ल ह्यापी बुद्ध जयन्ती ल हजुर ह्यापी बुद्ध जयन्ती सबैलाई धन्यवाद सबैलाई ह्यापी बुद्ध जयन्ती ह्यापी बुद्ध जयन्ती नमस्ते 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 ह्यापी बुद्ध जयन्ती टासीतले नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स टासीतले टासीतले धन्यवाद रेलीमा आएको धन्यवाद ओके चालू ह्यापी बुद्ध जयन्ती ठिक छ माथि जानु यता माथि जानु त ल हाम्रो सुगौवातीको सुगौवाती जय बुद्ध नमस्ते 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 जय बुद्ध नमस्ते जय बुद्ध जय बुद्ध जय बुद्ध जय बुद्ध नमस्ते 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 जय बुद्ध छाताले अनुहार छेक्यो नमस्ते नमस्ते नमस्ते
नमस्ते नमस्ते नमस्ते नमस्ते ए आमा नमस्ते नमस्ते टासी तेले हजुर हजुर नमस्ते नमस्ते नमस्ते
Dhammang Saranang Gacchami Sanghang Saranang Gacchami Buddhang Saranang Gacchami Dutiyampi Dhammang Saranang Gacchami Tatiyampi Kamesu Michachara Musavada Veramani Sura Miraya Majja Samadatana Veramani Idam me silang Asavakmayam sartam surakitam tatva Appamadena sampadeta गुरुज्यूहरूबाट शुभ मङ्गल पाठ हार्दिक वन्दना र साधुवाद व्यक्त गर्दछु। हामीलाई उहाँहरूले शुभ मङ्गल पाठ यहाँ वाचन गरिसक्नु भएको छ। यसै गरी सायुथुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सायुथुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरण वीरहरूका धेरै धेरै धन्यवाद। सञ्चालिका बहिनी बालकुमारी गुरुङज्यूलाई धन्यवाद छ। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। हजुरहरू सबै आज यसरी आइदिनु भयो बुद्ध जयन्तीमा। आजको दिन तपाईँले एक दिन यसरी बुद्ध भगवानको नाममा दिनुभयो, त्यसको लागि सबैजनालाई धन्यवाद। साथै सबैलाई यस कार्यक्रममा मङ्गलमय हार्दिक बधाईको साथमा सबैलाई स्वागतम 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 धन्यवाद। जय बुद्ध, तर्सी धलेक, सबैको जय होस्।
आजको यस बुद्ध पूर्णिमा सहयोग अवसर दिवसका कार्यक्रमका अध्यक्ष महोदय, आजको यस जन्मस्थान तिब्बत, उहाँको जन्म मिति ईस्वी सम्वत 1952 अक्टोबर अस्ट्रेलिया स्टेटको बिचमा अनुरोध गर्दछु। सम्पूर्ण आमा दिदी बहिनीहरू उहाँसँग अझै पनि शिक्षा लिँदै आइरहनु भएको छ। यस बुद्ध धर्म बुद्ध शिक्षालाई उहाँले पढाउँदै आउनुभएको, उहाँले यसको प्रचार प्रसारमा सेवा प्रदान गर्दै आउनुभएको, उहाँको योगदानको उच्च कदर गर्दै बुद्ध जयन्ती समारोह समितिका तिब्बतमा जन्मनुभई पोखरालाई कर्मथलो बनाएर पोखरामा रहेका तिब्बती समुदायको मात्र नभएर बुद्ध धर्मप्रति आस्था राख्ने र तिब्बती भाषान्तरण गर्दै 2568औं बुद्ध जयन्तीको पावन अवसरमा बुद्ध जयन्ती समारोह हार्दिक बधाई छ हजुरलाई, यहाँको सुस्वास्थ्य र दीर्घायुको म कृपया छिरिङ सिटेनज्यूलाई एउटा सानो मन्तव्य राखिदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्दछु। छिरिङ दाई। बुद्ध जयन्ती समारोहको कार्यक्रममा पाल्नुभएको प्रमुख अतिथिज्यू लगायत अनि अतिथिज्यूहरू अनि यो विशेष गर्दाखेरि बुद्ध जयन्ती समारोह समितिका अध्यक्ष, उपाध्यक्ष, सचिव र सदस्य अनि यहाँ सहभागी हुनु सबैले म हृदयदेखि हार्दिक उहाँहरूले अस्ति म गाउँ आउनुभयो, मलाई त्यसको सम्मान गर्नुको लागि प्रस्ताव गराउनुभयो। तर म त्यस्तो बुद्ध धर्म जुनमा चाहिँ मैले कुनै योगदान दिनु सक्ने क्षमता भएको छैन। म जसलाई बुद्ध धर्म विश्व शान्ति चाहियो, विश्व शान्तिको लागि के हामी जिम्मेवारी लिन्छौँ, आफू तपाईँ जिम्मेवारी लिन्छौँ भने हाम्रो बुद्धले दिएको मार्गदर्शनबाट अरू केही विकल्प छैन। त्यसो भएर हाम्रो बुद्धको शिक्षाको लागि हामी एकदम अध्ययन गर्नुपर्छ। त्यो भने अरूले के गर्दो रहेछ भन्ने हेर्नु भएन कि आफ्नो धर्मबाट गर्नुपर्छ भन्ने मेरो सोचाइ त्यही छ। त्यही भएर हामीले सानोतिनो काम भयो पनि बुद्ध धर्मको लागि केही ज्ञानहरू सिक्न कोसिस गरेको छु। भविष्यमा पनि हाम्रो यो शिवालय चौकमा भएको बुद्ध धर्म परिचय समाज छ, अहिलेसम्म हामी निःशुल्क सेवा दिँदै आएको छु। भविष्यमा पनि हजुरले चाहिँ सेवा लिने इच्छुक भएकोले चाहिँ हामी गाउँ सम्पर्क गर्नुभयो हुन्छ भने म यहाँबाट निवेदन दिन चाहन्छु। अनि अन्त्यमा आज मलाई यति हार्दिक बधाई छ छिरिङ सिटेनज्यूलाई र म स्मारिकाबाट केही न केही भए पनि हजुरहरूले बुद्ध शिक्षा बुद्धको भूमि प्राप्त गरोस् भन्ने कामनाका साथ एकचोटि सबैजनाले आँखा चिम्म गरेर यो कार्यहरू हामीले गरिरहेका छौँ र आज जुन सम्मानित हुनुभयो होइन, दया नमो धर्मया दुईजना शरण पर्छु। 2568औं बुद्ध जयन्तीको यो पावन अवसरमा का प्रमुख वक्ता श्रद्धेय बौद्ध विद्वान युएसए अमेरिकामा के भन्नुहुँदो रहेछ भने अहिलेको युगमा वैज्ञानिक समाजका देखेछ वैज्ञानिक अहिलेको युगमा वैज्ञानिक आधुनिक विज्ञानसँग मिल्दोजुल्दो कुनै धर्म छ भने त्यो बुद्ध धर्म हो भनेर उहाँले भन्नुभएको छ। सायद त्यही भएर होला गुरुङ मिसिएर चाहिँ प्रस्तुत गर्दैछौँ। यो
तामाङ सेलोको बोल छ बुद्ध जन्मेको नेपालमा। धन्यवाद। होइन गुरुदेव, मबाट यस्तो कहिल्यै गरेको छैन र कहिले हुने पनि छैन। म निर्दोष छु। म तपाईँको एउटा आज्ञाकारी छात्र हुँ। मैले केही भुल गरेको छैन। हुन्छ, अब तिमी यो गुरुकुलबाट निष्कासित हुने निर्णय भएको छ। अब तिमी यहाँको ज्ञान अर्जन गर्ने कार्यबाट वञ्चित हुनेछौ। अब तिमी आफ्नो घर जान सक्छौ। जो आज्ञा गुरुदेव, मलाई हजुरको निर्णय स्वीकार छ। बरु मैले हजुरलाई गुरु दक्षिणा स्वरूप तपाईँ समक्ष केही चढाउनु पर्नेछ। तिमी हरेक एउटा व्यक्तिको हत्या गरी हरेकको हातको डेला काटी माला लगाऊ। त्यही एउटा समय दक्षिणा। मेरो छोरा, तिमी कता छौ? म तिमीलाई खोज्दै कति दिनदेखि भौतारिरहेको छु। मेरो बाबु, तिमी कता छौ? अहिंसक, अहिंसक। सामने आइजा, सामने आइजा। तिमी यहाँ के हुँदैछ? सामने आइजा, सामने आइजा। तिमी मैले रोग भन्दा किन रोकेन साधु? म त पहिले नै स्थिर छु। म त पहिले नै रोकिसकेको छु। बरु तिमी नै अघि बढिरहेको थियौ। ए साधु, संसारका सबै मनुष्यहरू मदेखि टाढा भाग्दछन् अनि तिमी म रोकेको भन्छौ। तिमीलाई मेरो डर लाग्दैन? म आदिमानव हो। होइन, तिमी मानव हौ। अब यसलाई मारेपछि मेरो मालामा 1000 औला पुग्नु भयो। गुरुदेव, हजुरले दिनुभएको आशीर्वाद पुरा हुनु भयो। जो धर्म, प्रेम, करुणा, अहिंसाको बारेमा थाहा छ, उसलाई डर हुँदैन। साधु, धर्म, प्रेम, करुणा, अहिंसामा केही जान्दैन। जसले किरा पशुपक्षीको रक्षा गर्छ, पशुपक्षीलाई माया गर्छ, उसमा दया माया हुनुपर्छ। साधु, मेरो अगाडि मात्र तिमी यस्तो कुरा गरिरहेका छौ। अहिलेसम्म संसारका सबै मनुष्यहरू मदेखि टाढा भाग्दथे। मदेखि खाली घृणा मात्र गरिरहेका थिए। त्यसैले तिमीले मानिसहरूको हत्या गरेको हो? हो, त्यसैले मानिसहरूको हत्या गरेको हो। मानिसहरूले मलाई धेरै अन्याय गरेका छन्। म तिनीहरूबाट बदला लिँदै छाड्छु। अब मात्र मेरो मनका आगो शान्त हुन्छ। आगोबाट आगो निप्दैन, पानीले आगो निप्छ। वेरले वेर निप्दैन, प्रेम र मायाले निप्छ। नहि वेर न वेरनि सम्बन्धित कुदाचन, अवेरेण च सम्बन्धति यसो धम्म सनातने। सधैँ याद राख, मानिस हतियारबाट होइन, प्रेमले आफ्नो जीवन अर्थपूर्ण बनाउँछन्।
ए सन्तु तिम्रो यस्तो कुराहरू म केही जान्दिनँ। तिमीले त्यो बिरुवाबाट एउटा पात टिपाउँदैमा अब के गरौँ? अब त्यसलाई जस्ताको त्यस्तै जोडिदेऊ। यो त असम्भव छ। जसरी तिमीले त्यो पातलाई जस्ताको त्यस्तै जोड्न सकेनौ, त्यसरी नै तिमीले कयौँ मानिसको हत्या गर्यौ, कति पाप गर्यौ। सोच त, कति आमाहरूको बच्चा मार्यौ, दुधे बालकले अनाथ बनायौ, बुढाबुढीको सहारा छिन्यौ। निराश नहुनु, जब आँखा खुल्छ तब बिहान हुन्छ। जाऊ, संसारमा सबैसँग प्रेम गर, सबैले माया गर। तर संसार सबै मनुष्यहरू मदेखि खालि घृणा मात्र गर्दछन्। कोही मसँग माया गर्दैन, कोही मसँग प्रेम गर्दैन। तर म खोज्छु नि तिमीसँग प्रेम र माया। के भन्नुभयो? हजुरले मलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ? जसलाई सबैले घृणा गर्छन् त्यो नै मेरो प्रेमको सबैभन्दा ठुलो भागी हुन्छ। हजुर को हुनुहुन्छ? हजुरको बोलीमा त अमृतको धारा बगिरहेको छ। म साधारण मानव सिद्धार्थ गौतम हुँ। सबैले मलाई बुद्ध भनेर भन्दछन्। बुद्ध? भगवान बुद्ध? मलाई हजुरको शरणमा लिनुहोस्, मलाई हजुरको दीक्षा दिनुहोस्। दीक्षा त म तिमीलाई अवश्य दिन्छु। जाऊ भन्टे, संसारमा सबैसँग प्रेम गर, सबैले माया गर, सबैसँग क्षमा माग, तब मात्र तिमी प्रेमको अधिकारी हुनेछौ। तथागत बुद्धको शब्दबाट अङ्गुलीमालको हृदयमा मैत्री करुणा राज उत्पन्न हुन सक्छ। सम्पूर्णलाई फेरि एकपटक ताली बजाएर हौसला बढाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, मेरो नाम गरिमा पौडेल। म बालमन्दिर माध्यमिक विद्यालयमा पढ्छु र म भुमसेन्तुलबाट आएको हुँ। यो अन्तिम प्रस्तुति हुनेछ, यसको लागि तयारी अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै हामीलाई यति मिठो साउन्ड उपलब्ध गराएर
साँचेको होला नि साँचेको याक साँचेको हो नक्कली हो कहाँ देख्यो तिमीले कपडा मात्रै हो सक्कली नक्कली हो कहाँ देख्यो तिमीले उता पछाडिपट्टि मैले देखेँ त्यताबाट गयो भने त एउटा भिडियो छिर्यो नि त याकको मान्छे बन्देको तिमी डर लाग्यो कस्तो डर लाग्यो त हिँडको देख्नु कस्तो छ कालो छ कालो नक्कली हो मान्छे चाहिँ सक्कली हो याक चाहिँ नक्कली यसको आज बुद्ध जयन्ती हो भनेर म यसको घरमा गरेर बसेको ल यहाँ भाग्य रहेछ त यस्तो अब यहाँ खोज्न जानु पर्यो त्यो कालो भिडियो चाहिँ के हो यस्तो यहाँ जस्तै छ त हामीले नै थाहा पाउँछ यो ढुङ्गामा कता छ ए यता रहेछ अब उता गएर थाहा पाउँछ होला ल यता नि छैन रहेछ कता गएर के तपाईँले मेरो याद देख्नुभयो अब उता गएर पस्नुपर्छ होला त्यहीँतिर छ पक्का त्यहीँतिर हुनुपर्छ Continuador.
खतम रहेछ छैन गाली राम्रो अब हेर्छु या कले कमाउने भएछ क्या अब देख्नुभयो कति गाह्रो छ यहाँ बन्न त्यो माथि मेरो यहाँ कति तक्राहरू छ क्या थुप्रैजना तक्रा छ यो अलि सानो भयो नि थुप्रै तक्रा त तक्रै नै छ त्यो माथि आजकल अब गर्मीको मौसम है पानी पनि धेरै पर्छ अनि घाँस पनि राम्रै हुन्छ घाँस राम्रोले गर्दा हेर्नु कति मोटो तक्रा भयो मेरो यहाँ गरेर साह्रै गाह्रो भयो मेरो यहाँ गरेर पाल्न म त यतातिर नयाँ हो म त यस्तो घरि बटनबाट यस्तो यहाँ गरेर यस्तो त्यो गर्न आएको या खोज्न आएको अब तपाईँले यस्तो यतातिर कहीँ घाँस हाल्नु पर्ने ठाउँहरू थाहा छ तपाईँहरूलाई थाहा छ भने मलाई भनिदिनु है कुनै ठाउँ थाहा छ तपाईँहरूलाई कहाँ ठाउँको नाम भन्नुहोस् यसो नानी भन्नुहोस् ल भन्नु कहाँ पाउँछ नि घाँस सरङ्गोट पनि घाँस हाम्रो नै छ र अब यस्तो सरङ्गोटतिर यस्तो यहाँ हाम्रोहरूले घाँस चलाउन लाग्नु पऱ्यो र मजा लाग्यो है आउँछ है यहीँ आउँछ फेरि जय बुद्ध